स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्सको च्याप्टर 6 मा छौँ र हामीले आज डिस्कस गर्ने टपिक भनेको वेजेस रहेको छ। वेजेस भनेको चाहिँ के हो त? अब एउटा फ्याक्टर्स अफ प्रोडक्सन है। वेजेसलाई चाहिँ हामीले फ्याक्टर अफ प्रोडक्सनको रूपमा लिन्छौँ। अब हामीले एकदम इम्पोर्टेन्ट फ्याक्टर अफ प्रोडक्सन भनेको नि लेबर हो नि त खास, हैन? लेबरलाई चाहिँ फ्याक्टर अफ प्रोडक्सनको आधार मानेर हामीले वेजेसको कुराहरू गर्न लागेको हो। अब फ्याक्टर्स अफ प्रोडक्सन जस्तै अब कुनै पनि संस्थामा सामानहरू उत्पादन गर्नको लागि लेबर चाहिन्छ, काम गर्ने मान्छेहरू चाहिन्छ। त्यो काम गर्ने मान्छेहरूलाई पैसा दिनु पर्यो, हैन? पैसा नदिइकन उनीहरूले काम गर्दैनन्। अब त्यही कुराहरूलाई चाहिँ हामीले वेजेस भन्छौँ र वेजेसलाई हामीले डेफिनेसनबाट के पनि भन्न सकिन्छ त? इट इज द एफोर्ट फर ह्युमन इफोर्ट्स। मान्छेले लगाएको आफ्नो दुःख, आफ्नो इफोर्ट्सहरूलाई चाहिँ रिवार्ड गर्ने। इट इज द रिवार्ड है, रिवार्ड फर ह्युमन इफोर्ट्स, वेदर इट इज फिजिकल or मेन्टल। फिजिकल इफोर्ट पनि हुन सक्यो, मेन्टल इफोर्ट पनि हुन सक्यो, तर त्यो कुराहरूलाई रिवार्ड गर्ने अथवा त्यो कुराहरूलाई मेजर गर्ने प्रोसेसलाई हामीले वेजेस भन्छौँ। अब लेबर क्यान युटिलाइज अदर फ्याक्टर्स अफ प्रोडक्सन, हैन? लेबरले चाहिँ के गर्न सक्छ त? अरू फ्याक्टर अफ प्रोडक्सनहरूलाई पनि युज गर्न सक्छ अथवा युटिलाइज गर्न सक्छ। अब लेबर भनेको त हामीले ह्युमन बिङ्सको इफोर्ट भनेर बुझि नै हाल्यौँ, हैन? ह्युमन बिङ गिभ्स इफोर्ट इन प्रोडक्सन प्रोसेस, हैन? इट डिमान्ड्स सर्टेन रिम्युनरेसन विच इज नोन एज वेज, हैन? ह्युमन बिङ्सले लगाएको इफोर्टलाई मेजर गर्ने अथवा उनीहरूले सर्टेन अब रिम्युनरेसनहरू माग्छन् भने त्यसलाई नै हामीले वेजेस भन्छौँ। वेजेसलाई चाहिँ अब अल्फ्रेड मार्सलले पनि डेफिनेसन दिनुभएको छ। एकर्डिङ टु मार्सलको डेफिनेसन अनुसार चाहिँ के भन्न सकिन्छ त? एनी टाइप अफ rewards for human exertion, whether paid by an hour or day or any longer unit of time, whether paid in cash, kind or both। के भनेको छ त? एनी टाइप अफ रिवार्ड भनेको छ है। वेदर पेड बाई एन आवर, अब आवरली भनेको घन्टाको हिसाबमा पनि तिर्न सकियो, हैन? वेजेसहरू त्यसपछि दिनको हिसाबमा गर्न सकियो र अर एनी लङ्गर युनिट अफ टाइम, वेदर पेड इन क्यास अर काइन्ड अर बोथ भनेको पैसा भनेको क्यासमा तिर्न पनि सकियो, हैन? क्यासमा रिवार्ड पनि दिन सकियो अथवा सर्भिसहरू पनि रिवार्ड दिन सकियो, जसलाई हामीले वेजेस भनेर भन्छौँ। ल, वेजेसको पनि दुईटा टाइप्सहरू छ। एउटा छ नोमिनल वेज र अर्को के छ त? रियल वेज। अब नोमिनल वेज भनेको के हो, हैन? द वेजेस पेड इन टर्म्स अफ मनी इज कल्ड नोमिनल वेज। पेड इन टर्म्स अफ मनी, पैसामा तिरिन्छ भने त्यसलाई हामीले के भन्छौँ त? नोमिनल वेज भनेर भन्छौँ। अब अर्को के छ? रियल वेज छ, हैन? रियल वेज भनेको चाहिँ के हो त? इट इज द अमाउन्ट अफ वर्कर्स अर्निङ मनी वेज एडजस्टेड to purchasing
पावर अफ मनी, पावर अफ मनी इन्टु एन अकाउन्ट। अब रियल हाम्रो रियल वेज भनेको चाहिँ जस्तै नोमिनल वेजमा चाहिँ हामीले सबै मनी भनेको इन टर्म्स अफ मनीमा क्यासमा चाहिँ हामीले वेजेसहरू रिवार्ड गर्थ्यौँ। अब रियल वेज भनेको चाहिँ हाम्रो मनीमा पनि रिवार्ड गर्न सकियो होइन, पैसाबाट पनि त्यसलाई रिवार्ड गर्न सकियो र त्यस लगतै अरू कुराहरू पनि इन्क्लुड गरेर रिवार्डहरू दिन सकिन्छ। जस्तै अब ट्रान्सपोर्ट अलाउन्स भनेको ट्रान्सपोर्टेसन खर्च, मेडिकल अलाउन्स भनेको मेडिकल खर्च, बोनस होइन, रेस्पेक्ट, त्यसपछि फ्युचर प्रोस्पेक्टको लागि पनि बचत गर्ने हो। त्यस्तो खालको रिवार्डलाई हामीले के भन्छौँ त रियल वेज भनेर भन्छौँ है, रियल वेजको रूपमा हामीले लिन्छौँ। मनी वेज एन्ड रियल वेज ह्याभ पोजिटिभ रिलेसनसिप। मनी वेज र रियल वेजको के हुन्छ त पोजिटिभ रिलेसनसिप चाहिँ हुन्छ। जस्तै अब म्याथमेटिकल्ली अब एउटा इक्वेसनबाट हेर्दाखेरि पनि आर इज इक्वल्स टु डब्लु बाई पी भन्छ होइन। डब्लु बाई पी भनेको आर भनेको चाहिँ के हो त यहाँ रियल वेज हो। त्यसै गरी डब्लु भनेको के हो त वेज भयो। त्यसै गरी पी भनेको चाहिँ प्राइस लेभल। डब्लुलाई चाहिँ हामीले मनी वेज पनि भनेर इन्डिकेट गर्न सक्छौँ। ल यसरी एउटा म्याथमेटिकल वेमा पनि यसलाई एक्सप्रेस गर्न सकिन्छ। रियल वेज र हाम्रो मनी वेजको चाहिँ के हुन्छ त पोजिटिभ रिलेसनसिप चाहिँ हुन्छ। अब फ्याक्टर्स एफेक्टिङ रियल वेज। रियल वेजेसलाई एफेक्ट गर्ने फ्याक्टर्सहरू चाहिँ के हो त फ्याक्टर्स एफेक्टिङ रियल वेज। फर्स्टमा के छ पर्चेजिङ पावर अफ मनी। त्यसै गरी सेकेन्डमा छ वर्किङ आवर। वर्किङ आवर भनेको चाहिँ के हो त कुनै पनि एउटा लेबरले चाहिँ कति घन्टा अथवा कति आवर काम गरेको छ होइन, त्यो अनुसारको अब मेजर गर्ने। वर्किङ आवर हैज इन्भर्स रिलेसनसिप विथ रियल वेज इफ देयर इज नो प्रोभिजन अफ एडिसनल स्यालेरी अर अदर एक्स्ट्रा कम्पेन्सेसन फर लेबर होइन। अब अरू कम्पेन्सेसनहरू छैन होइन, जस्तै अब एडिसनल स्यालेरीहरू छैन, एक्स्ट्रा कम्पेन्सेसनहरू लेबरलाई छैन भने वर्किङ आवरले के सो गर्छ त एउटा इन्भर्स रिलेसनसिप चाहिँ सो गर्छ रियल वेजसँग। त्यसै गरी अर्को छ फ्युचर प्रोस्पेक्ट। फ्युचर प्रोस्पेक्ट पनि एउटा के हो त हाम्रो फ्याक्टर्स एफेक्टिङ रियल वेजेसमा आउँछ। अब फ्युचर प्रोस्पेक्ट भनेको चाहिँ हाई अपर्च्युनिटी फर फर्दर स्टडी। फ्युचर प्रोस्पेक्ट मिन्स हाई अपर्च्युनिटी फर फर्दर स्टडी, प्रोमोसन, फरेन भिजिट, बेटर चान्सेस अफ स्यालेरी राइज इटिसी भनेको फ्युचरमा सोचिने अथवा फ्युचरमा हुने अथवा फ्युचरमा रिवार्ड गरिने कुरालाई हामीले फ्युचर प्रोस्पेक्टको रूपबाट चाहिँ रियल वेजेसलाई हेर्न सक्छौँ। तीनटा भयो होइन हाम्रो फ्याक्टर्स एफेक्टिङ रियल वेजेसहरू। त्यसपछि छ फोर्थमा सोसियल प्रेस्टिज होइन। सोसियल प्रेस्टिज भनेको समाजमा बस्दाखेरि अब मान सम्मान इज्जतको कुराहरू त्यसलाई पनि रिवार्ड गर्न सकिन्छ। यस्तो कुराहरू चाहिँ हाम्रो फ्याक्टर्स एफेक्टिङ रियल वेजेसमा आउँछ है त। ल अब अर्को हेरौँ हामी सब्सिस्टेन्स थ्योरी अफ वेजेस। सब्सिस्टेन्स थ्योरी अफ वेज होइन। ल अब सब्सिस्टेन्स थ्योरीलाई चाहिँ हामीले कसरी डेफिनेसनबाट हेर्न सकिन्छ भन्दा वेजेस टेन्ड्स टु रिमेन एट सब्सिस्टेन्स लेभल द्याट इज जस्ट सफिसिएन्ट टु मेन्टेन द मिनिमम लिभिङ स्ट्यान्डर्ड अफ लेबर। कुनै पनि एउटा लेबरको चाहिँ उसको मिनिमम लिभिङ स्ट्यान्डर्डलाई मेन्टेन गर्ने अथवा जस्ट सफिसिएन्ट हुने लेभलको कुरालाई चाहिँ सब्सिस्टेन्स लेभल थ्योरी अफ वेजेस भनेर भनिँदो रहेछ है। ल दिस थ्योरी वाज पुट फरवर्ड एन्ड डेभलप बाई डेभिड रिकार्डो एन्ड माल्थस। डेभिड रिकार्डो भनेको चाहिँ हामीले अघि भर्खर कुरा गऱ्यौँ नि होइन, हाम्रो रिकार्डियन थ्योरीमा कुरा गरेका थियौँ। उहाँले चाहिँ के भन्नुभएको छ त उहाँले चाहिँ यो सब्सिस्टेन्स थ्योरीलाई चाहिँ डेभलप गर्नुभएको हो होइन।
अब सब्स्टिट्युसन थ्योरी चाहिँ इट इज कन्सिडर्ड एज आइरन ल अफ वेज विच इज बेस्ड अन द एजम्पसन्स अफ क्लासिकल एक्सपिरियन्स। क्लासिकल एक्सपिरियन्स अनुसार चाहिँ यसलाई त्यो अनुसार चाहिँ यो बेस छ अथवा त्यो प्रोसेस अनुसार चाहिँ यसले काम गर्छ भनेर भन्यो। ल अब हामीले सब्स्टिट्युसन थ्योरी भनेको त अब उनीहरूको जस्ट मिनिमम लिभिङ स्ट्यान्डर्ड लेबरको चाहिँ मिनिमम लिभिङ स्ट्यान्डर्ड मेन्टेन हुने वेजेस अथवा त्यसलाई सब्सिस्टेन्स बनाउने होइन त्यसलाई इक्वेल गराउने भन्ने कुराहरू भयो। अब सब्स्टिट्युसन थ्योरी भन्दा माथि वेजेसहरू दियो भने के रिजल्ट आउँछ भनेर यहाँ भनेको छ त। जस्तै अब इफ द वेजेस इज फिक्स्ड एबभ द सब्सिस्टेन्स लेभल द पर्चेजिङ पावर अफ वर्कर इन्क्रिजेस एज अ रिजल्ट इट इन्करेजेस द लेबर टु गेट म्यारिड भनेको सब्स्टिट्युसन लेभलभन्दा माथि वेजेसहरू रिवार्ड गरियो भने वर्करहरू अथवा लेबरहरू केमा इन्फ्लुएन्स हुन्छन् त म्यारिजहरूमा इन्फ्लुएन्स हुन्छन् होइन। त्यसपछि चिल्ड्रेनहरू धेरै बच्चा जन्माउने प्रोसेसहरूमा चाहिँ उनीहरू इन्गेज हुन्छन् भनेर भनेको छ। त्यसै गरी अब वेज रेट फल भयो अथवा वेज रेट सब्स्टिट्युसन लेभलभन्दा थोरै भयो भने फेरि के हुन्छ त अब बेसिक निड्सहरू फुलफिल गर्न गाह्रो हुन्छ। जस्तै हङ्गर, माल न्युट्रिसन होइन यस्तो कुराहरूमा चाहिँ इफेक्ट पर्छ भनेर भन्यो सब्स्टिट्युसन थ्योरी अफ वेजेस। अब क्रिटिसिजम्सको कुराहरू पनि छ सब्स्टिट्युसन थ्योरीको होइन। क्रिटिसिजम्सको कुराहरू गर्दाखेरि चाहिँ के छ त फर्स्टमा इग्नोर इफिसियन्सी अफ वर्कर्सको इफिसियन्सीलाई चाहिँ इग्नोर गरिदो रहेछ। वर्करको हार्डवर्क अथवा उनीहरूको डिटर्मिनेसनलाई चाहिँ हाम्रो इग्नोर गरिदो रहेछ। उनीहरूको काम गर्ने शैलीहरू होइन हाई इफिसियन्सीलाई चाहिँ इग्नोर गरिन्छ। त्यसै गरी 2 नम्बरमा छ अनसाइन्टिफिक। त्यसै गरी 3र्डमा छ पेसिमिस्टिक। अर्को के छ त 4th नम्बरमा वान साइडेड। अब इग्नोर इफिसियन्सी अफ वर्कर्सको कुराहरू भइहाल्यो। अनसाइन्टिफिक भनेको चाहिँ अब यो थ्योरी चाहिँ साइन्टिफिक फर्मुलामा चाहिँ बेस छैन होइन। यसले चाहिँ के भन्छ त वेन वेज रेट इन्क्रिजेस पिपुल स्टार्ट टु गेट म्यारिड एन्ड ह्याभ मोर चिल्ड्रेन भन्यो। तर अब एडभान्स कन्ट्रीहरूमा के हुन्छ त लो पपुलेसन अथवा लेबर हेज हायर पर क्यापिटा इन्कम। लेबरहरूले पनि धेरैभन्दा धेरै पर क्यापिटा इन्कम चाहिँ गेन गरिरहेको छन् थोरै पपुलेसनबाट पनि होइन। पपुलेसन अब एडभान्स कन्ट्रीहरूमा चाहिँ यस्तो खालको कुराहरू हुँदैन फेरि, त्यही भएर यसलाई अनसाइन्टिफिक एप्रोच पनि भनियो। त्यसै गरी पेसिमिस्टिक छ। पेसिमिस्टिक भनेको चाहिँ अब दिस थ्योरी इज बेस्ड अन द मालथुजियन थ्योरी अफ पपुलेसन होइन। जसले चाहिँ के फोकस गर्छ त भन्दा एभ्री इन्क्रिज इन पपुलेसन इन्हान्सेस दि माल न्युट्रिसन एन्ड डेथ रेट भनेको पपुलेसन इन्क्रिज भयो भने के हुन्छ त माल न्युट्रिसन र डेथ रेट चाहिँ हाई हुन्छ अथवा त्यो कुराहरूमा चाहिँ मोटिभेट हुन्छ, इन्हान्स हुन्छ। त्यही भएर यसलाई हामीले पेसिमिस्टिकको रूपमा लिइयो। र लास्टमा हाम्रो के छ त वान साइडेड छ। ल यसरी चाहिँ क्रिटिसिजम्सको कुराहरू पनि हामीले हेर्न सक्छौँ। क्रिटिसिजम्सको कुराहरू पनि भयो होइन। सब्स्टिट्युसन थ्योरी अफ हाम्रो वेजमा चाहिँ क्रिटिसिजम्सको कुराहरू पनि भयो। अब यो कुराहरूलाई चाहिँ एकचोटि हेर्नु होला होइन, राम्रोसँग पढ्नु होला। अब अर्को क्लासमा चाहिँ हामीले इन्ट्रेस्टको कुराहरू गर्छौँ होइन। इन्ट्रेस्ट भनेको के हो र इन्ट्रेस्टका हाम्रो अब थ्योरीहरूको कुरा गर्छौँ। यति भन्दै अब आजको क्लास यहीँ इन हुन्छ। थ्याङ्क यू।